द्वन्दकालीन मुद्दामा प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा रिड दर्ता भएपछि सरकारले फास्ट ट्र्याकमा संक्रमणकालीन न्याय सम्बन्धी ऐनको संशोधन विधेयक संसदमा पेश गरेको छ बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन दुई हजार एकहत्तरमा धेरै विषय प्रष्ट नभएको कारण देखाउँदै आयोग गठनको आठ वर्षसम्म संक्रमणकालीन न्याय सम्बन्धी काम टुङ्गोमा पुग्न सकेन सर्वोच्चमा मुद्दा दर्ता भएपछि आत्एका माओवादी नेतृत्व को सरकारले विधेयक मार्फत मूल ऐनमा व्यापक हेरफेर गरेको छ मूल ऐनमा रहेको मानव अधिकारको गम्भीर उल्लङ्घनलाई विधेयक मार्फत वर्गीकरण गरिएको छ मूल ऐनको दफा दुईमा भएको मानव अधिकारको गम्भीर उल्लङ्घन भन्ने स्थानमा मानव अधिकारको उल्लङ्घन वा मानव अधिकारको गम्भीर उल्लङ्घन राख्न प्रस्ताव गरिएको छ मूल ऐनमा भएको हत्या अपहरण तथा शरीर बन्धक बनाउने व्यक्ति बेपत्ता बनाउने अङ्गभङ्ग गर्ने वा अपाङ्ग बनाउने शारीरिक तथा मानसिक यातना बलात्कार तथा यौनजन्य हिंसा व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट कब्जा तोडफोड वा आगजनी गर्ने घर जग्गाबाट जबरजस्ती निकाला वा अन्य कुनै किसिमबाट विस्थापित गर्ने वा अन्तर्राष्ट्रिय मानव अधिकार वा मानवीय कानुन विपरीत गरिएका जुनसुकै कार्यलाई मानव अधिकारको गम्भीर उल्लङ्घन मानिने व्यवस्थालाई संशोधन गरेर कस्ता प्रकृतिको घटनालाई मानव अधिकार उल्लङ्घन र कस्तालाई मानव अधिकारको कस्ता अधिकार गम्भीर उल्लङ्घन मान्ने भनेर विधेयकमा वर्गीकरण गरिएको छ संशोधन विधेयकमा हत्या यौनजन्य हिंसा शारीरिक वा मानसिक यातना अपहरण तथा शरीर बन्धक बनाउने गैर कानुनी थुनामा राख्ने कुटपिट गर्ने अङ्ग गर्ने वा अपाङ्ग बनाउने व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट कब्जा तोडफोड वा आगजनी गर्ने लगायत प्रकारका घटनालाई मानव अधिकारको उल्लङ्घन भनेर परिभाषित गरिएको छ यस्तै क्रूर यातना यातनादी वा निर्मतापूर्वक ज्यान मारेको जबरजस्ती करण गरेको जबरजस्ती व्यक्ति बेपत्ता पार्ने लगायतका चार प्रकारका घटनालाई मानव अधिकारको गम्भीर उल्लङ्घन भनेर परिभाषित गरेको छ सर्वोच्च अदालत दालतले मानव अधिकार उल्लङ्घनको घटनामा मेलमिलाप हुन नसक्ने भन्दै निष्क्रिय बनाएको व्यवस्था नयाँ संशोधन विधेयकमा पनि कायमै छ विधेयकमा मानव अधिकारको गम्भीर उल्लङ्घनका पीडकलाई मात्र मुद्दा चलाउन सिफारिस गरिने उल्लेख छ भने मानव अधिकार गम्भीर उल्लङ्घन बाहेकका घटनामा एक आपसमा मेलमिलाप गराउन सकिने व्यवस्था विधेयकमा गरिएको छ यस्तै मूल ऐनमा भएको मुद्दा दायर सम्बन्धी व्यवस्थामा पनि संशोधन गरिएको छ प्रस्तावित संशोधन विधेयकले द्वन्द्वकालीन मुद्दा निरूपणको लागि छुट्टै विशेष अदालत गठन गर्ने व्यवस्था गरेको छ विधेयकमा उक्त अदालतको अध्यक्ष र सदस्यमा सरकारले न्याय परिषदको परामर्शमा उच्च अदालतका न्यायाधीशहरू मध्येबाट तोक्ने व्यवस्था गरिएको छ यस्तै विधेयकमा जिल्ला वा पुनरावेदनमा चलिरहेको मुद्दा सरेको अवस्था भए विशेष अदालतले त्यस अनुसारको जिल्ला अदालत वा पुनरावेदन अदालतको भूमिका निर्वाह गर्ने उल्लेख गरिएको छ संसदमा दर्ता भएको नयाँ विधेयकमा पुनरावेदन गर्न सक्ने व्यवस्था राखिएको छ विशेष अदालतको फैसला वा अन्तिम आदेशमा चित्त नबुझे पैँतिस दिनभित्र सर्वोच्चमा पुनरावेदन दिन सकिने व्यवस्था विधेयकमा गरिएको छ सर्वोच्च अदालतले प्रधानमन्त्री दाहाल विरुद्ध मुद्दा दर्ता गरेपछि सरकारले तत्कालै ऐन संशोधनको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो माओवादी नेतृत्वको सरकारले आफूलाई सुरक्षित गर्ने गरी पेश गरेको संशोधन विधेयकमा भएका धेरै धेरैजसो विषयवस्तुमा पीडितहरूको असन्तुष्टि भने कायमै छ इमेज समाचारका लागि मिरा बस्नेत काठमाडौँ